कुन सरको होला रोडिया गुड रोडिया आई गो टु सीजन सीजन लाई समेत ताली पेट सीजनले एकदम सही भन्यो तपाईँले कतिले माछा मार्दाखेरि खोलामा दुलोमा बाम माछा छ भनेर हात हाल भने लामो सर्प होइन ठुलो सर्प है लगभग सबै सर्पहरू ढोरिया सर्प है यो पृष्ठभूमिमा कुरा गर्दाखेरि अब तपाईँहरूलाई सर्पको बारेमा कुरा तपाईँ धेरैले सर्प नदेखेको को हुनुहुन्छ सर्प नदेखेको को हुनुहुन्छ सबै लिनु भएको छ तपाईँहरू स्कुलमा 2054 सालमा आएको थियो कति वर्ष अगाडि कति जन्मिनु भएको थियो 2054 सालमा आएको थियो है मेरो घर हरैचा हो म पनि जनताबाट हरैचामा पढाएको छु मैले पनि पढाएको गभर्मेन्ट स्कुल पढाएको हो र मोरङको टप हो है स्कुल पढ्दा म मोरङको टप हो गभर्मेन्ट स्कुल पढाएको मोरङ स्कुल पढाएको र कहिले कुरा म के भन्छु जहिले पनि गभर्मेन्ट स्कुलमा के भन्नु कहिले पनि हुन त अहिले इङ्ग्लिस मिडियममा आयो इङ्ग्लिस ल्याङ्ग्वेज हाम्रो हो इङ्ग्लिस आएन भन्नेमा कहिले काहीँ बुढीको विद्यार्थी भेट्नुहुन्छ लुकेर बस्नुपर्ने जरुरी नेपाली राम्रोसँग बोल्न आउने मान्छे नै कम्ती नेपाली त्यसले गर्दाखेरि भोकाखुलमा पढेँ एमबिबिएस भोका क्याम्पबाट एमबी गरेँ तर पनि कहिले पनि मैले आफूलाई कमजोर खाइनँ है मैले आफ्नो किन दिन्छु भने म जब काठमाडौँ गएँ कति पढेको पढेको ठुल्ठुलो स्कुलहरू पढेको मान्छेहरू केही आउँदैन राम्रा भन्थे तर त्यस्तो होइन रहेछ गभर्मेन्ट स्कुलमा पढेको विद्यार्थीहरूले आजको दिनदेखि म सरकारले पढाएर म के गर्न सक्दिनँ भन्ने कुरा दिमागबाट हटाइदिनुहोस् यो मैले अनुरोध गरेँ र ब्रोइलर कुखुरा जस्तो हुनसक्छ बोर्डिङ पढ्ने केही बाहेक धेरै बोर्डिङ पढ्ने मान्छेहरू धेरै ब्रोइलर कुखुरा हुन्छ त्यही मात्रै एक्स्ट्रा एक्टिभिटी लोकल हुन्छ तपाईँहरू चाहिँ लोकल कुखुरा हो लोकल कुखुराहरू नै पनि हुन्छ है त तपाईँहरू लोकल कुखुरा हो अब हामी सर्पको बारेमा कुरा गरौँ मैले बिएफएम किन भने विराटनगर हामी बस्छौँ विराटनगरको बिएफएम 91.2 MHz 91.2 MHz गर्नुहोस् मोबाइलमा रेडियोमा प्रत्येक बिहिबार बेलुका 7 बजी 8 बजीको प्रोग्राम हुन्छ डाक्टर साथी हुन्छ म आफै रेडियोमा चलाउँछु प्रोग्राम पुलिसकर्मा टिका पनि देखि देख्नु हुन्थ्यो अब लामकार टेलिभिजनमा अनि मैले छोडिरहेको छु नगराएर रेडियोमा यस्तै कुराहरू हामी गर्छौँ तपाईँहरूले फोन पनि गर्न सक्नुहुन्छ त्यहाँ हामी कोही हेल्प कोही राख्छौँ 5 हजार पढ्ने 6 हजार पढ्ने धेरै विद्यार्थीहरूले फोन गर्नुहुन्छ किन तपाईँसँग पैसा आएको छ त्यसमा तपाईँलाई थाहा लाग्न सक्छ तपाईँलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या पऱ्यो म मोबाइल नम्बर दिन्छु फोन गर्न सक्नुहुन्छ केही प्रब्लम गरेर छैन जुनसुकै बेला है र मिस कल चाहिँ जान्नु होइन अब हामी सर्पको कुरा गरौँ नाग पञ्चमी सबैलाई थाहा छ नाग पञ्चमीको तपाईँको घरको भित्तामा नागको फोटो टाँसिन्छ टाँसिन्छ सबैले टाँस्यो हजुरबाले पनि टाँसेको देख्नु बाले पनि देख्नु तपाईँले पनि टाँस्नु तर किन टाँसिन्छ भनेर मैले भाइलाई उठाएर सोधेँ भने के भन्नुहुन्छ भाइले सुन्नु किन त टाँसेको होला परम्परा देखि चलिआएको बुझ सिधा राम्रो स्कुल सरहरू एकदम राम्रो परम्परादेखि चलिआएको सर्प भएको फोटो जसलाई हामी नाग भन्छौँ नाग भनेको गोबर सर्प धार्मिक कुराहरूले त्यो नाग पञ्चायतको काँसले नाग एउटा सुरक्षा सुरक्षाको कुरा अब त्यो बेला नागको फोटो टाँस त सुरक्षा हुन्थ्यो अहिले के लाउनुपर्छ घरमा क्यामेरा जोड्नु थाल्नु सिसिटिभी
Oh, damos el papi salud,
रोज तामन सर्पलाई रियाक्ट स्नेक भन्छ के नि अङ्ग्रेजीमा रियाक्ट भनेको मुसा खाने सर्प र त्यो सर्पलाई हामीले मारिदिएको छौँ मुसा पर्छ क्या एउटा देशमा कथा सुन्नुभयो सबै सर्प मारिसकेपछि अनि काल भयो यदि हामीले सबै धामन सर्प मार्ने हो भने भोलिदेखि त्यो देशमा भोक पनि सक्दैन त्यो 100% ग्यारेन्टी हो त्यही भएर यदि धामन सर्प छ भने मार्नु हुँदैन त्यसले हामीलाई टोक्टा पनि टोक्दैन टोके पनि केही हुँदैन सर्पले हामीलाई पहिले खाएर हाम्रो गल्ती हो हाम्रो सर्पले हामीलाई कहिले पनि खाँदैन हामीलाई सर्पले खाएर अनुमति दिने होइन है त धामन सर्प विषालु सर्प होइन सुत्केरीको दुध खान सक्छ